This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। दर्शकवृन्द नमस्ते। संसार कोरोना महामारीको चपेटामा परेको छ। संसारका सबैजसो देशहरू कोरोना महामारीको चपेटाबाट आफ्नो देशलाई कसरी मुक्त गर्ने भन्ने एकसूत्रीय एजेन्डामा छन्। यो वैश्विक महामारीबाट हामी पनि अछुतो रहने कुरै भएन। कोरोना कहर रोकथाम र नियन्त्रणमा हामी पनि केन्द्रित हुनुपर्ने हाम्रो दायित्व थियो। विडम्बना, हाम्रो सरकार र सत्तारूढ दलको ध्यान कोरोना कहर रोकथाम भन्दा पनि आफ्नो आन्तरिक कलहमा बढी गयो। तीन तहका सरकार छन्। जनताकै नाममा स्थापना भएका राज्यका अनेकौं संरचना छन्, तर जनताका दुःख घट्नुको साटो बढेको बढै छन्। थाहा छैन हामीले ल्याएको व्यवस्था खराब हो या व्यवस्थापक वा व्यवस्थापन, तर जतिसुकै राजनीतिक परिवर्तन गरे पनि हामीले सुखका दिन देख्न किन सकेनौं। कोरोना कहरका बीच अनेकौं हन्डर खाएर स्वदेश फर्किएकाहरू भोकले मर्ने अवस्था आएपछि महामारीकै बीच फेरि विवश भएर विदेशिन बाध्य भइरहेका तस्बिरहरूले हाम्रो देशको वास्तविक मुहारलाई उद्दाङ्गो पारिरहेको छ। मातृभूमि छोडेर विदेश भूमिमा रगत पसिना बगाउने कुनै पनि नेपालीको चाहना छैन। सहज अवस्थामा त कोही रहरले परदेश जाँदैन भने कोरोना महामारीको डरलाग्दो डढेलो फैलिरहेका बेला आँखाबाट आँसु बगाउँदै भारततर्फ गइरहेको नेपालीहरूको लर्कोले कसको मन अमिलो नबनाउला र। चौकीदारी गरेरै भए पनि कोरोनाबाट बाँचुन्जेल भोकले नमर्ने अभिलाषा सहित हिँडिरहेका प्रत्येक निमुखा नेपालीको मलिन अनुहारले हाम्रो कुशासनको विद्रूप रूप प्रस्तुत गरिरहेको छ। यो बाध्यता र व्यवस्थाबाट हामीले कसरी मुक्ति पाउने? अब त जनताको अगाडि कुनै उत्तर पनि देखिँदैन, किनकि हामीले हरेक उत्तरको परख गरेर हेरिसकेका छौँ। यसअघि तीव्र गतिमा राजनीतिक परिवर्तनका लागि हाम्रो समाज तयार हुनुको एउटै कारण त्यही थियो कि यसपछि हाम्रा दिन फेरिनेछन्। हामीले अनेकौं राजनीतिक परिवर्तन गर्यौं। त्यसको एउटै लक्ष्य र उद्देश्य थियो कि जनताको जीवन यसपछि उन्नत हुनेछ। हामीले गताङ्कमै भनेका थियौं कि राजनीतिक रूपमा अब हामीले पाउनुपर्ने र पुग्न पर्ने न कुनै व्यवस्था छ न कुनै प्रणाली नै। जुनसुकै व्यवस्था र प्रणाली हामीले प्राप्त गरे पनि आम जीवनमा परिवर्तन भने आजसम्म पाउन सकेनौं। सरकार मात्रै होइन, मुलुक र जनताका लागि भनेर निर्माण भएका कुनै पनि संरचना इमान्दार छैनन्। सेना प्रहरीदेखि अख्तियार र अदालतसम्म यत्रतत्र कोही पनि जनताको पक्षमा इमान्दार छैनन्। राज्य सरकारका दायित्वमा रहेका अधिकांशको जीवन दिन 2 गुणा रात 4 गुणा उकालो लागिरहँदा जनताको जीवन भने झन्झन ओह्रालो लागेको लागेछ। निराशाको ग्राफ घट्नुको साटो निरन्तर बढिरहेकै छ। अवसरको अभावमा आफ्नो र परिवारको जीवन बचाउन विदेशी भूमिमा रगत पसिना बगाउन गएका लाखौं युवा शक्ति स्वदेश फर्कने क्रममा छ। त्यो शक्तिलाई योजनाबद्ध रूपमा देश विकासको गतिमा सामेल गराउन सके साँच्चीकै देशले काँचुली फेर्न पनि सक्छ। तर अहिले जस्तै शून्यता रहिरहे भोलि अर्को विद्रोह उत्पन्न नहोला भनेर भन्न सकिँदैन। र हामी सबैले बुझ्नुपर्ने र मनन गर्नुपर्ने कुरा के हो भने यस्तो निराशाबाट उत्पन्न हुने विद्रोह साँच्चीकै देशका लागि खतरनाक हुनेछ।
किनकि त्यो कसैको नियन्त्रणमा हुने छैन। राज्यको जिम्मेवारीमा रहेका जो कोहीले यो बुझ्न आवश्यक छ कि अधिकतम राजनीतिक परिवर्तनको अभ्यास गरिसकेका हाम्रा लागि अबको गन्तव्य के हुने। यदि अब पनि हामीले देश र जनताप्रति इमान्दार नहुने हो भने यसपछि अर्को अवसर आउला या नआउला यसै भन्न सकिने अवस्था छैन। जनतालाई देखाइएको सपना पूरा गर्ने बाटोतर्फ लाग्न अब पनि ढिला गर्यौं भने पक्का छ हामीलाई समयको गतिले कतै छुट दिने छैन। दर्शकवृन्द, हाम्रो समाज जस्तो छ हामीले पाउने राज्य सञ्चालकहरू पनि त्यस्तै हुन्। हामी कसैले पनि न रातारात चमत्कार खोजेका छौँ न त्यो सम्भव नै छ। तर नेपाली जनताको यो हक हो कि हामीले चुनेर पठाएकाहरू कम्तीमा इमान्दार प्रयत्न गरिदिउन्। कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन, खराब त त्यो व्यवस्थाका व्यवस्थापक हुने हुन्। हामीले अनेकौं राजनीतिक परिवर्तनको अभ्यास गरिसक्दा जनताको जीवनमा कहिल्यै परिवर्तन पाउने हो। मानिसहरूको चासो अब कसको सरकार हुने र सत्ताको ताज कसको शिरमा हुने भन्नेसँग होइन, जनताको जीवन कसरी परिवर्तन गर्ने भन्ने मात्रै छ। क्षमता अनुसारको काम र आधारभूत आवश्यकता परिपूरणको ग्यारेन्टी खोजिरहेका नेपाली जनतालाई हामीले सधैँ राजनैतिक डोज मात्रै बाँडिरह्यौँ। हाम्रो पनि एउटै चासो हो, जनताको जीवनमा उज्यालो ल्याउन हामी कहाँ र कसरी चुकिरहेका छौँ। यिनै यक्ष प्रश्नको सेरोफेरोमा रहेर आजको द ब्राभो डेल्टा शो केन्द्रित रहनेछ। यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ राजनीतिज्ञ केशर बहादुर बिष्ट। केशर बहादुरजी, वेलकम टु द ब्राभो डेल्टा शो। धन्यवाद। धेरै पछि भेट भयो। त्यही त है, धेरै पछि भयो। अब यहाँको राजनीतिक अनुभवको कुरा गर्ने हो भने अब कति वर्ष भयो राजनीति कन्सियसली सुरु गरेको? लगभग 50 वर्ष। 50 वर्षको राजनीति, 7 दशकको जीवन, विहङ्गम राजनीतिक परिवर्तनहरू यहाँले देख्नुभयो। हजुर। राज्यका विभिन्न तहहरूमा बसेर सेवा पनि गर्नुभयो, जित्नुभयो, हार्नुभयो। अहिले आएर जुन अब राजनीतिक हिसाबले नेपालमा अब यो भन्दा त के चाहिएला र भन्ने एउटा सबैमा नेपाली जनमानसमा एउटा आश्वस्तता वा प्रश्न को अवस्था हो जस्तो लाग्छ मलाई यो। बिल्कुल, हजुर हजुर। त यो राजनीतिक रूपमा अब प्राप्त गर्नुपर्ने खासै केही चिज छैन, तर देशले गति किन लिएन? मलाई व्यक्तिगत कुरा अब के पनि छैन, के पनि चाहिए पनि छैन, केही लिनु पनि छैन। यद्यपि पऱ्यो भने म जे पनि गर्न सक्छु भन्ने भाव पनि छ। फेरि मैले विगतमा जे जति गरेँ राजनीतिमा र ओहदामा बसेर मलाई त्यसको पटक्कै पछुतो छैन। मलाई गर्व छ। केही केही कुरामा दुःखद सम्झना छ। जस्तो एसएलसीको जाँच सञ्चालन गर्ने बेलामा मैले एक ठाउँमा गोली चलाउनु पर्यो। हर मान्छे दुर्घटनामा चाहिँ भाग्छ नि, मैले सबैभन्दा पहिले हात उठाएर भने यो मैले गरेँ है भनेर। तर एउटा मान्छे खति भयो, मलाई राम्रो लागेन। अब मैले गरे होइन, तर फुटबल खेल्दा दुर्घटना भयो, 70 जना मान्छे एकैताली मरे, मलाई नराम्रो लाग्यो। यस्तो यस्तो सम्झना र कति कुरा चाहिँ नि जुन असल उद्देश्यले सुरु गरे हो, असल कामले सुरु गरे हो, राष्ट्रको सम्पूर्ण हितको चिन्ताले मात्रै गरे हो, त्यो अहिले ठ्याक्कै उल्टो भएर, बर्बाद भएर, भ्रष्ट भएर, अनैतिक भएर तथा नाम भइसकेको देख्दा अरे यति गरिदिएको भए कति राम्रो हुन्थ्यो भन्ने त्यो काम गर्ने मान्छेहरूले नगरिदिया गुनासो। एउटा राजनीतिक संस्कार निकै वर्ष अघिसम्म चाहिँ नि जो सरकारमा गए पनि, अझ भनौँ भने विशेष गरी भर्खर आएको एमालेको सरकार, काङ्ग्रेसको सरकारको बेलामा
पूर्व अनुभवीहरूलाई बोलाउँदै वा उनको घरमा जाँदै सोध्दै सल्लाह गर्दै काम गर्ने सम्मको संस्कार अलिअलि थियो। हामीलाई त थाहा छैन, हामी नयाँ मान्छे के गर्दा ठिक होला भनेर गर्ने त्यो संस्कार फट्टफुट्ट थियो। अब अलि पछि आएपछि चाहिँ त कसैलाई कसैको केही राय पनि चाहिएको छैन, सुझाव पनि चाहिएको छैन, आफूभन्दा जान्ने कोही छँदै छैन। आफूले गरे जति राम्रो अर्को हुँदै होइन वाला विचार र स्वभावमा गएको हुनाले बिग्रेको छ धेरै कुरा जस्तो लाग्छ मलाई। तर म व्यक्तिगत रूपमा चाहिँ नि मलाई मेरो प्राप्तिको कुरा केही छैन। केशवजी, तपाईँले अहिले वर्तमानको एउटा चित्रण जसरी हामीलाई दिनुभयो नि, तर राजनीतिक कर्ममा लागेका थुप्रै व्यक्तित्वहरूसँग कुराकानी गर्ने मौका मिल्छ प्रोफेसनली। बिल्कुल। र उहाँहरूले एउटा चिज चाहिँ नि बारम्बार दोहोऱ्याइरहेको जस्तो देख्छु, यो पुरानो कुरा गरेर केही काम छैन, बीजारोपणै गलत भएको थियो, त्यो बीजारोपण गलत भएको कारणले गर्दाखेरि त्यसबाट के हुर्कियो र खराब वनस्पतिलाई हामीले अहिले काटछाँट गरेर यसलाई भविष्यका लागि एउटा फल तयार हुने किसिमको वृक्षका रूपमा तयार गर्दैछौँ भने जस्तो कुरा गरे जस्तो लाग्छ मलाई। ठुङ मार्ने र ठोस मार्ने हिसाबले जुन विधि व्यवहारहरू अहिले भइराखेको छ, या राजनीतिक रूपले भन्ने हो भने निषेधको राजनीति जो भइराखेको छ, ज्ञान र क्षमताको दृष्टिकोणले भन्ने हो भने त नतिजाले देखिनु पर्यो नि। नतिजा त मान्छेलाई हैरानी मात्रै छ, कानुनको बेइज्जती मात्रै छ, शक्तिको गैर सन्तुलन असन्तुलन मात्रै छ, विकासको नाममा नाम निशान के पनि छैन, भ्रष्टाचारले चरम चुली छोएर गर्नु बाँकी केही छैन। अब नयाँ रोप्या भए नयाँ फल हुनु पर्यो नि त, त्यो त बिस वृक्ष पो भयो त। पुरानो काट्नुको अर्थ राम्रो असल फलाउनलाई हो भने त्यो फल्या देखिनु पर्यो नि। त्यसको लागि कति समय लाग्ने? 10 वर्ष, 15 वर्ष, 20 वर्ष, कति वर्ष? होइन, तर राजनीतिक घटनाक्रमलाई र विकास क्रमलाई पनि हेर्ने हो भने हामीले पछिल्लो पटक अङ्गीकार गरेको राज्य व्यवस्था त क्लियर छ नि त, सङ्घीय लोकतान्त्रिक गणतन्त्र। यो जबरजस्त। र यसमा तपाईँले चाहिँ नि निषेधको राजनीति भनेर जसरी भन्नुभयो नि, निषेध त एक थरी त निषेध त हुने नै भए। नै, त्यसो होइन, राजनीतिमा त्यस्तो हुँदैन। यो एक्लै दौडेर फर्स्ट हुने कुरा पर्यो। अर्को प्रतिस्पर्धै छैन भने तपाईँ जहिले नि फर्स्ट हो नि, चाहे 10 सेकेन्डमा कुद्नुहोस् या 20 सेकेन्डमा कुद्नुहोस्, तपाईँ त फर्स्टका फर्स्टै हो नि। म यसरी फर्स्ट भएँ भनेर जो अहिले भनिराखेका छन्, यो जुन परिवर्तन आएको छ त्यो परिवर्तन नेपालीले ल्याएको परिवर्तन भए एउटा कुरा हो, जनताले ल्याएको परिवर्तन भए एउटा कुरा हो। यो चिज होइन, यो चिज हामी राख्दैनौँ, यस्तो गर्छौँ भनेर गरेको भए एउटा कुरा हो। भनिराखेको छ अर्कोले दिल्लीबाट मैले गरे हुँ भनेर। अस्ति मात्रै एउटा राष्ट्रपतिको स्वर्गवास हो, हामीले नेपालको परिवर्तन हामीले गरे हौँ भनेर उहाँ भनी जानुभयो। अस्ति अर्को जज साहबले फेरि माओवादीलाई हामीले पाले हौँ भनेर भनिरहनु भएको छ। नेपालीले गरेको चिज भए त्यहाँ पनि जुन सहमति भयो 12 बुँदे, तर त्यसलाई एकैछिन पर्सपेक्टिभमा ल्याउने भने तपाईँले भनिरहेका कुरालाई मैले नकारेको छैन, तर नेपाली जनमानस भविष्य बोकेका युवाहरूको जमात त नेपाली सडकहरूमा त लटरमै थिए नि। उनीहरूमाथिको अवमूल्यन भएन र अहिले यसलाई चाहिँ आन्दोलन जनताबाट उब्जिएको थिएन, जनताको चाहनाका आधारमा आन्दोलन भएको थिएन भन्नु त उहाँहरूको अवमूल्यन होइन कि। उहाँहरूलाई के कुरा भन्नु पर्यो भने तपाईँले साँच्चै चाहनु भएको हो भने तपाईँले चाहेको विधि मलाई प्रमाणित गर्नु पर्यो, विधि प्रमाणित गर्नु पर्यो। तपाईँले चाहँदैमा हुँदैन, तपाईँले चाहेको अवस्था हुनु पर्यो नि। अर्थात् राजासँग के अधिकार थियो त्यो अवधि सकिएको संसदलाई पुनर्स्थापना गर्नलाई? कसरी राजाले कसरी गर्ने? ल, गिरिजाप्रसाद कोइरालाजीलाई लाग्यो अब चाहिँ नि यो सकिया संसद पुनर्स्थापना गरेर गरिदिनु पर्यो। सकिया संसद अवधि सकेर घर बसालेर नचुनिकन फेरि त्यसलाई पुनर्स्थापना गरिदिएर त्यतिन्जेल 17,000 मान्छे मार्ने मराउने भइसकेर संसार भद्रगोल लाखौँ मान्छे घरबार विहीन भएर आतङ्क भइसकेपछि त्यस्तो गरे बापत पुरस्कार स्वरूप 83 जना टिके संसद, बगसे संसद बनाएर अनि तपाईँले निर्णय गर्नुभयो। राजनीतिक ट्रान्जेक्सनहरूलाई हेर्ने हो भने जनताको बिचमा उब्जिएको आन्दोलनमा रक्तपात नहोस्, कमसे कम धनजनको क्षति होस्
वा सही विचारहरूलाई चाहिँ नि आर्टिकुलेट गर्नका लागि यस्ता किसिमका राजनीतिक तपाईँले भने जस्तो भएको भए ठिक थियो। म यही त तपाईँलाई नै प्रश्न गर्दैछु। जुन बेला माओवादीले बैंक लुटेर सहकारी लुटेर बैंकमा राखेको मान्छेको घर गहना समेत झिकेर त्यहाँ पढेर यो रामकुमारीको रहेछ, यो श्यामकुमारीको ढुङ्ग्री रहेछ, यो हरिकुमारीको मुन्द्री रहेछ, ए तपाईँको यो रहेछ लाउनुहोस् भनेर उनीहरू घर घरमा गएर बैंकबाट लुटेको गहना घर घरमा बुझाउन गए। मान्छे दङ्ग परे। हो धन्यवाद, राम्रो काम गर्यो। हामीलाई कत्रो दुःखले चाहिँ कमाएको हाम्रो नाक कान बन्दकी राखेको माओवादीले घरमै ल्याइदियो भाइ फिर्ता, पैसा नतिरिकन। गाउँमा 2टा 3टा श्रीमती बिहा गर्नेलाई चाहिँ नि 4 पाटे मुडेर घुमाइदियो। ओ ठिक हो, बहु बिहा गर्नेलाई यस्तो गर्नै पर्छ। जडिया जतिलाई बाजा बजाएर घुमाए, हो ठिकै भयो, घरमा शान्ति भयो। आधार शिविर बनाउने भन्थे उनीहरू। त्यो आधार शिविर बनाउने काममा बेलामा स्कुल नजाने शिक्षकलाई चाहिँ ठ्याक्कै 10 बजे पुगिनेछ भने खबरदार भनेर शिक्षक एकदम 10 बजे पुग्न थाले। मान्छे दङ्ग भयो, खुसी भयो। त यो यसको लागि गरेको भए म अझै पनि दङ्गै हुन्छु। होइन तर बोलाइ भनाइ र व्यवहार जो फरक भयो नि, आज देशभरिको 5 तारे होटेलको जुवा घर कसको कन्ट्रोलमा छ? त्यही माओवादीको कन्ट्रोलमा छ। माओवादी त पार्टी छैन नि। अब त्यसो भए भूपू माओवादी भन्नु पर्यो, तत्कालीन माओवादी भनौँ न। त्यसो भए ल ठिकै छ, तत्कालीन माओवादी। हालको नेकपा भन्न थाले लामो हुन्छ भनेर मैले छोटकरी भने हो। यसो भन्दा बुझिन्छ। धेरै बिहा गर्ने पनि ती रहेछन्, संसारको सबभन्दा महँगो रक्सी खाने जडिया पनि ती रहेछन्। 2 जनाको बिहाको निमित्त चाहिँ देशको ढुकुटी सखा पार्ने पनि ती रहेछन्। केशव बाजी, एउटा अब यो शब्द राजनीतिको खेलमा प्रयोग गर्न मिल्छ कि मिल्दैन मलाई थाहा छैन। राजनीतिमा अन्डरडगिङ हुन्छ होइन? हुन्छ। अहिले तपाईहरू पुरानो व्यवस्थामा आफूलाई स्थापित गरेका राजनीतिक कर्मीहरू तपाईहरू आफूलाई अहिले अन्डरडग्स मान्नुहुन्छ? हाम्रो विगत खोजिनु पर्यो, छ भने मान्नु पर्यो। राजनीतिक रूपमा आफ्ना विचारहरू राख्ने प्रयास गरिरहनु भएको छ, तर कुनै पनि खेलमा एउटा टिम त बेटर हुन्छ नि। राजनीतिक व्यवस्था परिवर्तनपछि खेलिरहेको राजनीतिक खेलमा त्यो परिवर्तनकारी शक्तिहरू बेटर प्लेयर्स हुन् तपाईहरू भन्दा अहिलेको राजनीतिका लागि। मेरो मान्नुहुन्छ? मेरो कम्प्लेन त्यही हो। म त्यो मान्न तयार छैन। यसकारण कि यसले लुटेर गर्यो, यसले पिटेर गर्यो, यसले गोदेर गर्यो, यसले मारेर गर्यो, त्यसो नगरेर खुला प्रतिस्पर्धा गरौँ न भन्ने चाहिँ म भएँ। जस्तो नेपालले हिन्दू राष्ट्र एकछिन हिन्दू राष्ट्र बनाउने कि नबनाउने भन्ने कुरा जनमत सङ्ग्रह गरे के बिग्रियो? जनताले भन्छ भने म किन नमान्ने? तर वहाँ गएर विदेशमा गएर अर्को सम्झौता गर्ने। यसअघिको चुनावमा तपाईँहरू पनि त यो मुद्दा लिएर जानुभएकै थियो जनता सामु, जनताले पत्याइदिएन नि त। होइन, यस्तो मार्मिक अवस्था छ। मैले पहिले पनि भन्ने गरेका थिएँ। म गाउँकै नाम भनौँ, मेरो ललितपुरको लेले भन्ने गाउँ एउटामा आर्मीमा काम गर्ने एउटा सिपाहीलाई माओवादीले मार्यो। मारेको 12 दिनपछि ठ्याक्क त्यो चुनावको सन्दर्भ पर्न लागेको थियो। त्यसको विधवा माओवादीलाई भोट दिनुपर्छ भन्दै भोट माग्दै हिँडिन्। हेर्नुहोस् है, एउटा गजबको कुरा बताउँदैछु म। मैले लेले गाविसकै कुरा गर्दैछु। आमा चाहिँको पछाडि जो 12 वर्षे छोरो सँगसँगै पछि हिँड्यो। हामीले आमा बाउलाई यसले भने नसुन्नु है भन्दै हिँडेछ, छोरो चाहिँ पछि। आमा चाहिँ माओवादीले भोट देऊ भन्दै हिँडेछ। किन भन्दा लोग्ने मरेको 12 दिन भएको छैन, श्रीमती माओवादीले भोट माग्दै हिँडेछ। ए बहिनी के गरे यो काम? कस्तो गरे? लोग्ने त मार्यो, यो मेरो 12 वर्षको छोरो, यो लान्छु भन्छ। भोट मागेर नहिँड्यो, यो लान्छु भन्छ। अब तपाईँ मलाई सोधिरहनु भएको छ जनताले भोट दिएर जित्या हो कि होइन भनेर। जनताले दिएर जित्या हो, तर परिस्थिति हेर्नुहोस्। यस्तो प्रकारको ढङ भरि भराउ भएको राजनीति पछिल्लो चुनावमा के भयो त? जब त्यहाँ डर भएन, जब त्यहाँ हतियार भएन, जब त्यहाँ गोली बन्दुक भएन, त नतिजा हेर्नुहोस्। त्यहाँ स्वच्छ प्रतिस्पर्धा भएन। स्वच्छ प्रतिस्पर्धा भए जहिले पनि राम्रो। किन राजनीति भने नै त्यही हो, प्रजातन्त्र भने नै त्यही। अब यसअघि भएको चुनावमा, यसपछि हुने चुनावहरूमा यी तपाईँहरूका विचार
पस्किसकेपछि पब्लिकले त्यस बेलामा पनि इन्टिमिडेटेड भएर रङ भोटिङले रङ रिजल्ट्स ल्याए भने भन्न अझै पनि समय होला। तर आजका दिनमा जनमत प्राप्त पार्टी व्यवस्था डिप्लोमेटिकली पनि संसारले मानेको कुरो, यहाँ पनि डोमेस्टिकली स्वीकार भइसकेको कुरोलाई अब फेरि त्यो पुरानो घाउलाई कोट्याइरहने हो भनेदेखि त अगाडि त बढ्दैन होला नि। यो इन्टिमिडेसन भन्ने कुरा जो छ त्यो नभएको अवस्थामा हुने प्रतिस्पर्धाको एउटा राजनीतिक शास्त्रीय पृष्ठभूमि र बन्दोबस्त छ के। घटना दुर्घटनालाई हेरेर जजमेन्ट बनाउने एउटा कुरा हो जो मैले बेला बेलामा भने। तर त्यसो भए हामी कुन प्रणालीमा हिँडेका छौँ त भनेर हामीले पहिले त प्रणाली साबित जो गर्छौँ त्यो प्रणाली अनुसार तपाईँ छैन भनिरहेको छु म। जस्तो हामीले ब्रिटिस पार्लियामेन्ट्री सिस्टमलाई एडप्ट गरेको हो भने माथिल्लो सदनको बनोट कस्तो हुनुपर्ने, त्यसमा आफ्नो स्थानीय माटो हावापानी अनुसारको केही आफ्नो आवश्यकता मिसाउनु त्यो एउटा राजनीतिक व्यवस्था हो। तर नाम त्यो दिएर प्रबन्ध अर्को गर्नु चाहिँ त्यो झेल हो भन्छु म। जस्तो समानुपातिकको प्रतिनिधि हुनुपर्छ भन्ने एउटा सिद्धान्त भयो, त्यो एउटा चाहिँ छुट्टै राजनीतिक विधिको सिद्धान्त भयो। माथिल्लो सदनमा प्रतिनिधित्व हुनुपर्छ यो छुट्टै राजनीतिक सिद्धान्त भयो। त्यो माथिल्लो सदनको प्रतिनिधित्व चाहिँ यो पनि जस्तो त्यो पनि जस्तो गरेर जो नक्कली काम जो अहिले भइरहेको छ त्यसले बिग्रियो भन्ने मेरो भनाइ। जस्तो म केशरबहादुर बिष्ट आजको नेपालको वर्गीकरणमा म चाहिँ नि अन्य वर्गभित्र पर्छु। त्यसको एउटा कोटा छ, प्रतिशत छ। म चाहिँ नि समानुपातिकमा मैले कति प्रतिशत यो वर्गले पाउँछ हैन। तर मेरो श्रीमती जनजाति छ, श्रीमती जनजातिबाट प्रतिनिधित्व गर्ने, श्रीमान क्षेत्री बाहुनबाट प्रतिनिधित्व गर्ने। अहिलेको एमालेको प्रतिनिधित्व माथिल्लो सदन भने सबै त्यही हो। अब हुँदा हुँदा तपाईँ हार्या मान्छे आउने दिन आयो। अब अहिले त व्यापक चालु छ, हिजो त सिफारिस पनि भयो क्यारे हाम्रो वामदेवजीलाई माथिल्लो सदनमा व्यवस्था हामी ल्याउने, यत्रो आन्दोलन हामी गर्ने, दुःख हामी खाने, हामी चुनाव हार्नै नपाइने, चुनाव हार्ने हैसियत र हक छैन उहाँहरूलाई, उहाँको छोरीलाई पनि छैन। एउटा वडाको भोट गन्न बाँकी, भोटको प्रतिशतमा म उसै 400 भोटले अघि भइसक्यो, 200 भोट गर्न बाँकी छ। त्यो गनेको भोट सिँगै तपाईँको भयो भने मैले तपाईँलाई जितिसकेँ। अब घाटा गोरुको बाकस तोडफोड गरिदिएर तपाईँ चुनाव दोहोऱ्याइदिनु, किन हार्न पाइँदैन। पुष्पकमल दाहालको छोरी चुनाव हार्ने, आमै यो त सम्भवै भएन नि। ल तपाईँ यो सिस्टम हो ल्याएको। पुष्पकमल दाहालको छोरी चुनाव हार्ने, आमै यो त सम्भवै भएन नि। ल तपाईँ यो सिस्टम हो ल्याएको। अहिले तपाईँसँग मैले कुराकानी गरिरहँदाखेरि अहिलेको बिग्रिँदै गरेको व्यवस्थाको चित्रण गरिरहनु भएको छ, म मान्छु। तर यसलाई करेक्ट गर्नका लागि फेरि पछाडि फर्किने, फेरि उतै जाने भन्नुको सट्टा त अब अलि फरवर्ड लुकिङ सल्युसनतिर हामी पछाडि फर्किने हाम्रो डिस्कसनलाई फोकस गर्यौँ भने। मैले अहिले यहाँ एउटा कुरा भन्न लागेको छु, मैले त्यो भने त तपाईँले त मलाई नै प्रतिगामी भन्ने हुनुभयो। अब भन्नुहोस् न। जस्तो नेपालमा राज संस्था चाहिन्छ भन्दैछु म। मैले त्यो भनिसकेको थिएन, अब मैले भने। अहिले भन्दाखेरि त अब अघि भनेको कुरा त तपाईँलाई पछाडि फर्किने लागेको थियो। अब मैले राजा पनि चाहिन्छ भने जस्तो झन् कति पछाडि फर्किने कुरा होला। यसरी बुझ्यो भने यो पछाडि फर्किने नै कुरा हो। तर मुलुक बुझ्दा, मुलुकको भूगोल बुझ्दा, मुलुकको चाहिन्छ भन्ने यहाँको विचार हो, यहाँको राजनीतिक आस्था होला, वी रिस्पेक्ट द्याट। बट नेपाली जनमानसलाई चाहियो किन? पुरानो ठाउँमा फर्किनु पर्यो किन? त्यो पनि त प्रश्न उठ्छ। यस्तै सत्यानाश सबै हेरेर बस्ने हो, त्यही भोग्ने हो, त्यो जसले पाउँछ त्यसले लुटेर खाने हो, देशको बजेट जति सबै त्यसैमा सखा पार्ने हो र भरभोलि टाटपल्ट्या अवस्था सिर्जना गर्ने हो, विदेशीको हस्तक्षेप यही अनुसारको बढाउने भयो, संसार नैतिकताको ह्रास र स्खलन भएर सिद्धिने भयो।
प्रशासन पार्टीको हुने, शिक्षक पार्टीको हुने, डाक्टर पार्टीको हुने, इन्जिनियर पार्टीको हुने, पुलिस पार्टीको हुने, कर्मचारी पार्टीको हुने, जनता देशको चाहिँ कोही पनि नहुने हो भने तपाईँले भने ठिक भयो। ए होइन, यो त ठिक भएन नि। सरकार त देशको हुनु पर्यो। एउटा पार्टीले जित्यो, यो पार्टीको सरकार भयो, भोलि अर्को पार्टीले जित्दा अर्को पार्टीको सरकार होला। तर जुन पार्टीको सरकार भए पनि त्यो सरकार देशको सरकार हुनु पर्यो। तर दुर्भाग्य के भयो यहाँ भने त्यो पार्टीको केन्द्रीय सम्पादनको बैठक बसेर पार्टीको निर्देशनमा सरकार चल्नुपर्छ भनेर पास गरेर प्रधानमन्त्रीले हो भनेर भन्ने। अब त्यसै त नेकपा नभइकन नेपालीलाई सुखै भएन। नेपाली भएर बस्न पाउनुपर्छ। मलाई कुनै पार्टी चाहिएन। अहिले त्यही पार्टीप्रति वितृष्णा भएरै पार्टी सिस्टम अंगीकार गरेका छौँ, पार्टीको सरकार हुन्छ। सिस्टम त अंगीकार गर्यौँ, तर अहिलेको दैनिकी हेर्दाखेरि चाहिँ त्यो सिस्टमलाई नेपाली जनताले सहज रूपमा लिएको, पचाएको, व्यवहार गरेको देखिँदैन। तर तपाईँले जुन जेनेरेसनको नेपालमा सहभागिता जनाउनु भयो, राजनीतिक सहभागिता, त्यही जेनेरेसनको नेपालमा सायद आफूले आफ्नो वयस्क जीवन कटाएँ होला। मैले पनि ती विगतका व्यवस्थाहरू भोगेँ, देखेँ, अनुभव गरेँ, अलिअलि चिडिएँ, अलिअलि खुसी भएँ होला। त्यो एउटा जेनेरेसनको कुरा हो। एकैछिनलाई हामी एउटा धर्म गरौँ न। हजुर, यो व्यवस्था परिवर्तन हुँदाखेरि जन्मिएका केटाकेटी जसको सिङ्गै भविष्य बाँकी छ नेपालमा, ती भाइ बहिनीहरूलाई अहिले तपाईँले भनिरहनु भएको कुरा न सिङ न पुच्छर, उनीहरूले न कहिले अनुभव गरे, न कहिले बुझे, न उनीहरूलाई त्यो चिजको कुनै आकर्षण छ। उनीहरूको भविष्यका लागि हामीले यदि आफ्ना अनुभवबाट भविष्यको बाटो देखाइदिन सक्यौँ भने पो हाम्रो कन्ट्रिब्युसन चिरकालसम्म मान्छेले सम्झला। एकदम सही कुरा हो। तपाईँलाई धन्यवाद छ। त्यो सम्झाउन नसक्नु वा सम्झाउन सकिएन भने चाहिँ त्यो बाटो हिँड्नुपर्छ भन्ने मान्छेकै कमजोरी हो। म त्यो बाटो हिँड्नुपर्छ भन्ने मान्छे हुँ, मैले सम्झाउन सकिनँ भने मेरो कमजोरी हो। यसमा म सहस्र स्वीकार गर्छु। तर मेरो भनाइ यति मात्रै हो कि देशवासीले अब एकपटक दोहोऱ्याएर गम्भीर भएर सोचेर, विशेष गरी नयाँ पुस्ताले जो संसारका कुनै पनि काममा प्रतिस्पर्धाको निमित्त तयार छ, त्यो प्रतिस्पर्धाको तयारीको मान्छेले संसार बुझ्नु पर्यो। जस्तो म एउटा सानो उदाहरण भनौँ, मलाई त त्यो सुन्दै आश्चर्य लागेको छ। सन् 72 मा 11 क्लासको रिजल्ट 100% 2 जना, 4 GPA। 75 मा 100% 4 जना, 100% रिजल्टवाला। 77, 78 मा 8 जना। यसपालि 11 क्लासको रिजल्ट 100% 900 जना। यो देशमा 11 क्लासको रिजल्टमा 900 जना विद्यार्थी 100% रिजल्टका छन् भने तपाईँ चिन्ता नगर्नुहोस्, म पनि चिन्ता गर्दिनँ। सिद्धि हो, देश त भोलि नै भुरुकै उड्ने सरह हुन्छ। अब के त्यो सत्य हो? अर्थात् यहाँ नैतिकताको ह्रासको धरातल कहाँ पुग्यो तपाईँले यसरी हेर्नु पर्यो कि बच्चाको जीवनसँग खेलवाड गरेर शिक्षकले गलत मूल्याङ्कन गरिदिएर 100 रिजल्ट निक्ल्यो भने कस्तो भन्ने कुरा गरेर बयान गरेर साध्य भए। नेपालको दुर्भाग्य नै यही हो। 2007 सालमा आन्दोलन भयो, क्रान्ति भयो, जात दिने जति सबै पास। 7 सालको मान्छे अहिले मेरो लगभगको उमेरका भए, ल अब सिनबाट हराउँदै गए भन्नुहोस्। 46 सालमा आन्दोलन भयो देशमा, जात दिया जति सबै पास। ती त बाँकी छन्। माओवादीले 10 वर्षसम्म 6 क्लास, 7 क्लास, 8 क्लास पढेका स्कुलका केटाकेटीलाई स्कुलबाट झिकेर बन्दुक बोकाएर डाँडा डाँडै देशभरि हिँडायो। कति मरे, कति बाँचे, देउस लाखौँ त्यस्ता भए। त्यति बेलाको त्यो उमेरको लाखौँ मान्छे अहिले 40-45 को उमेरको भयो। त्यसले लुटेर खान मात्रै जानेछ, त्यसले माटो छोएको छैन, त्यसले कृषि कर्म गर्दैन, हातमा सिप छैन। अब देशको जमात यस्तो भयो। त्यो जमातले के बुझेको छ भने मलाई खान चाहियो, मलाई विकास चाहियो,
ए भाइ तिमीलाई त्यो विकासको लागि के को चिन्ता छ, म बजेट ल्याइहाल्छु, म तिमीलाई दिन्छु, दिइराखेकै छ। हामीले त्यसरी अब त्यो कहाँबाट लिएर आएको छ भन्ने कुराको जिम्मेवारी नभएको बजेट पाएर म 2 दिन मख पऱ्यो भने तेस्रो दिन के हुन्छ? मलाई त माछा मार्न सिकाएको छैन नि, माछा खान मात्रै सिकाएको छ। त एउटा बडा इन्ट्रेस्टिङ ठाउँमा आइपुग्यो। आज म जो व्यक्तिसँग कुरा गरिरहेको छु उसले 5 पटक त शिक्षा मन्त्रालयको जिम्मेवारी हो वहन गरेको छ। हो र त्यो पनि तपाईँले जुन कालखण्डको कुरा गर्नुभयो 7 साल बाहेकका प्राय सबै कालखण्डमा तपाईँले शिक्षाको वरिपरि नै आफ्नो जीवन बिताउनु भएको छ राजनीतिक जीवन। हो कस्तो जग बसालिएको थियो त तपाईँले आज जुन चित्रण हामीलाई दिनुभयो नि, र हामीले युवा वर्गको शैक्षिक जीवनमा त ठुलो खेलवाड गरेका रहेछौँ। आज पनि सुचारू नै छ त्यो। हो त्यति मात्रै होइन, त्यति बेलाको पिरियडमा हामी सबै जिम्मेवार छौँ। मैले यो अर्कोलाई दोष लाउनलाई मात्रै भने होइन, यसबाट मुक्त हुने उपायको खोजी काहीँ पनि भएन क्या। जस्तो विश्वविद्यालयमा शिक्षकले चाहिँ नि आन्दोलन गरे, के भनेर आन्दोलन गरे भने टाइम बााउन्ड प्रमोसन हुनुपर्छ। ल विश्वविद्यालयको टिचरले जागिरमा भर्ना भएपछि स्वतः प्रोफेसर हुनुपर्छ कति वर्ष बिताएपछि। त्यस्तो प्र्याक्टिस त संसारभरि त छैन। संसार विश्वमा कहीँ यो कल्पनासम्म पनि गर्न सकिँदैन। एउटा प्रोफेसर हुनु भनेको त यति किताब लेखेको, यति वर्ष पढाएको, यति आर्टिकल लेखेको, के गरेको मान्छे बल्ल प्रतिस्पर्धा गर्न योग्य हुन्छ। त्यो हुने नहुने त फेरि आफ्नो ठाउँमा। हामी टाइम बााउन्ड प्रमोसनको माग गरेर टाइम बााउन्ड प्रमोसनमा बसेका, एक क्लास नलिकन आर्टिकल लेख्ने, किताब लेख्ने त कुरा छाडिदिनुहोस्, महिनौसम्म मात्रै होइन 6 महिना वर्ष दिनसम्म एउटा क्लास नलिएर प्राध्यापक भएर जिन्दगीभर पेन्सन खाएर बसेको शिक्षकबाट हामी के आश गर्न सक्छौँ? अब त्यो कसले बनायो त त्यस्तो शिक्षक भनेर तपाईँले प्रश्न गर्नुभयो भने त्यसमा पार्टली म पनि जिम्मेवार छु। मेरो भनाइ नै त्यही हो कि हामी सबैले त्यो जिम्मेवारी लिउँ। अब यिनीहरू त बुर्जुवा शिक्षा कामै लाग्दैन, यहाँ भर्ना भएपछि स्वतः पास हुनुपर्छ भन्ने वर्गका होइन। तपाईँहरूको राजनीतिक वर्चस्व हरायो होला। अब प्रतिस्पर्धामा उत्रिनका लागि तपाईँहरूको आइडियोलोजीले अहिले नेपाली जनमानसको मन मस्तिष्कमा स्थान अझै बनाउन सकेको छैन होला। त्यो त प्रोसेसका कुराहरू भए। तर एकैछिनलाई राजनीतिक पछिल्लो परिवर्तन पछिको नेपाललाई हेर्ने हो भने यहाँ केही चिज परिवर्तन भएको छ भने तपाईँलाई फेरि चाहिएको संस्था त्यही राज संस्था बाहेक सेना त्यही छ, प्रहरी त्यही छ, कर्मचारी तन्त्र त्यही छ। तपाईँले भन्नुभएका जस्तै विद्यालय विश्वविद्यालयका परिपाटीहरू त्यही छन्, अदालत त्यही छ, अख्तियार पहिला पनि थियो अहिले पनि छ। अर्को परिवर्तन भनेको हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ। अब हामी कहाँ 3 तहको सरकार छ। अब एकैछिनलाई अहिलेको यो करेन्ट नेपालको पोलिटिक्सका क्रिटिसिजमलाई मात्रै यादस्टिक नबनाऊ, यथार्थमा टेकेर कुरा गरौँ न। यो डिभल्भ गरेको नेपाली राजनीतिक परिपाटी कसरी काम गरिरहेको छ? होइन, कामै गरेको छैन, यही त फसाद भयो। मैले हिजो गजब काम गरेको छु पनि भने होइन, अहिले काम गरे पनि छैन। अब हुनुपर्ने चाहिँ के भने नेतृत्वमा राजनेताको गुण भएन। राजनेताको गुणको अभावमा यस्तो हुँदो रहेछ। मैले मेरो छोरालाई चाहिँ नि नपढे नि पास हुनुपर्छ भन्नु र जहाँ आएको छ राम्रोसँग पढ भन्नुमा आकाश जमिन फरक छ। राज्यको व्यवस्थाको सञ्चालनको चाहिँ नि एउटा राष्ट्रपतिले दलबदल भएर देशलाई हैरान भयो। अबदेखि दलबदल त्यति सजिलोसँग गर्न पाउने व्यवस्था नराख्ने, किनभने धेरै दलबदल भएर चाहिँ नि देशमा अस्थिरता आयो भनेर दलबदलको व्यवस्था नराख्नलाई गाह्रो बनाएको। अकस्मात एउटा पार्टीलाई दल बदलेर अर्को पार्टी सिद्धाउनु पर्या हुनाले दलबदलको कानुन बनाइदिने अनि राष्ट्रपति चाहिँ नि तपाईँले भने हुनाले 1 घण्टामा सही गरिदिने। त्यो राष्ट्रपति अभिभावक भइदिएर यस्तो काम त गर्नु हुँदैन, यो तिम्रो लागि भोलि अर्कोको लागि पनि समस्या हुन्छ नि भन्ने राष्ट्रपति भइदिएन। त्यो राष्ट्रपतिले गर्ने कर्तव्य गरिदिएको भए, प्रधानमन्त्रीले गर्ने कर्तव्य गरिदिएको भए 1 पटक होइन 2 पटक होइन 50 पटक, अब 100औं उदाहरण त्यस्ता भइसक्यो, म किन काउन्ट गरिराखौँ। त्यसो भइदिएको भए यो अर्को कुरो खोजिरहनु परेन। आखिर मान्छेलाई अहिले नालायकीपन
र बेकायदा र गैर जिम्मेवारीपनको पराकाष्ठा हद भएर न अहिले यो दल भन्ने चिजै वाहियात रहेछ। यो दल चाहिएन भनेर मान्छेमा जो फ्रस्ट्रेसन सुरु भएको छ, भइराखेको छ, अब यसको यदि यो साँचो हो भने अब विस्फोटको स्थितिमा पुगेको छ भन्छु म चाहिँ। यहाँभित्र बसेर होस् वा बाहिर बसेर होस्, दिन दहाडै यो चाहिँ नि बेकायदा गर्नेको एउटा सीमा, त्यो नेतृत्वै नभएको देश भयो क्या। त्यसो हुने बित्तिकै विदेशीको हस्तक्षेप भयो, त्यसो हुने बित्तिकै नचाहिँदो निर्णयहरू हुने भयो, त्यसो हुने बित्तिकै नोक्सान धेरै भयो, त्यसो हुने बित्तिकै बेजित सब चिज भयो। नेतृत्वमा हुने इमान्दारिता चाहिँ नि प्राइमरी र प्रमुख कुरा हो। शक्तिको सन्तुलन चाहिँ प्राइमरी र प्रमुख कुरा हो। अधिकारको हस्तान्तरण इमान्दारीपूर्वक त्यो प्राइमरी र प्रमुख कुरा हो। त्यही चिज नहुने बित्तिकै यो त पागलखाना भयो। अहिलेको चिन्ता भने यति मात्रै हो, यो कुन चाहिँ सरकारले गर्यो गरेन भन्ने भन्दा यस्तो पागलखाना राख्न मिल्दैन जसले के मात्रै नोक्सान भएन। सीमामा नोक्सान भएन कि, अरू हस्तक्षेपमा नोक्सान भएन कि, छिमेकीले ज्यादती गरेन कि के चाहिँ भएन। त्यस कारणले एउटा स्वाभिमानी नेपाली भएर बाँच्नु छ तपाईँलाई भने आफू पनि अनुशासनमा बस्नु पर्यो, आफूले गरेका गल्तीहरूलाई पनि सुधार्नु पर्यो, यसलाई पछि गल्ती नहुने अवस्था पार्नु पर्यो र नियम र कानुन वा यो नैतिक हैसियत मिचेर मनपरी गर्ने प्रवृत्तिलाई सजायले ठिक पार्नु पर्यो। अघि तपाईँले भन्नुभयो साङ्केतिक रूपमा अख्तियारको अब अख्तियारको प्रमुखले जागिर खाने बेला मेरो सेतो कोटमा दाग लाग्न दिन्न भनेर गएको, अब 1000 रुपियाँ घुस खाएको पनि होइन रहेछ। 40 दिन छुनेर बाहिर निस्किँदाखेरि बिचरा आत्महत्या गरेर मऱ्यो 1000 रुपियाँ घुसको केसलाई लिएर। यहाँ अरबको छरपष्ट भएको भाइ छ, हो कि होइन भन्ने कुरा चाहिँ छिनफान पो गर्ने हो। त्यसो भए यो संसद बेकायदा हो, यो संसदको काम छैन, यसलाई खारिज गर्नु पर्यो। संसदीय समितिले भ्रष्टाचार भयो भनेर भने चिज अख्तियारले चाहिँ होइन केही पनि भएको छैन भनेर तामेलीमा राखिदिन्छ भने मैले हेरेँ, जाँचेँ, बुझेँ, अदालतले निर्णय गर्ने कुरा आफ्नो ठाउँमा छ। अब सबै मैले जे पनि गरेँ हुन्छ भन्ने कुराको यो भयो। यो पार्टी र त्यो पार्टीको मात्रै पनि कुरा होइन, पार्टीले नै गैर जिम्मेवार काम गर्यो। अस्ति एउटा न्यायाधीश उमेर सच्याउने काण्डमा चाहिँ नक्कलीमा पर्यो, अहिले अर्को न्यायाधीश अब ज्यानमारा भनेर आजन्म सजाय भएकोलाई उसको छोरोलाई पिर पर्यो अरे भनेर छोरोको मायाले बाउचालाई ज्यानमारालाई छोडिदिने न्यायाधीश पर्यो। पार्टीको चाहिँ नि हैसियत भयो। यो भनेर साध्य छैन है, मलाई त इरिटेट मात्रै हुन्छ त्यस्तो उगान। तर राज्य व्यवस्थै भएन, यो राज्य व्यवस्थै भएन। तर मूल कुरो संविधान खराब भयो। यो संविधानमा चाहिँ नि यो गाइडिङ प्रिन्सिपल भन्छ नि, गाइडिङ प्रिन्सिपलै खराब भएपछि तपाईँको नतिजा ठिक आउने कुरा आएन। कतिवटा संविधान बनाउने त नै, त्यो त अब गलत बनाएपछि 6-7वटा बनाइसक्यौँ, बनायो त्यसमा संशोधनका न प्रयास गर्यौँ हामीले। त्यही त भन्नु, कस्तो गैर जिम्मेवार हेर्नुहोस् न। 47 सालको संविधान कसले बनाएको? ल, त्योभन्दा अगाडिका संविधान राजाले बनाएको। राजाले बनाउँदाखेरि त्यो संविधानको प्रस्तावनामा के लेख्ने चलन थियो भने हामीमा अन्तर्निहित राजकीय सत्ताको प्रयोग गरिबक्सी नेपाली जनताको बृहत्तर हित र समुन्नतिको निमित्त यो संविधान बनाई जारी गरिबक्सेका छौँ। अर्थात् मैले तिमीहरूको निमित्त संविधान बनाएर दिएँ भनेर राजाले दिने संविधान थियो। त्यो चित्त बुझेन, ठिक छ। अब राजा सहितले बनाएको संविधान, त्यही काङ्ग्रेसको त्यत्रो महान नेता आदर्श सन्त पुरुष कृष्णप्रसादजीले बनाएको होइन संविधान, उहाँको नेतृत्वमा। अनि काङ्ग्रेसले त्यो नमान्ने, त्यहाँ वाम पनि छ, त्यहाँ काङ्ग्रेस पनि छ, त्यहाँ राजा पनि छ। अब आफैले बनाएको संविधानलाई माओवादीले बन्दुक देखाएको भरमा, माओवादीले हो हल्ला गरे भरमा त्यो संविधानलाई क्रास गरेर फालिदिए। अब त्यो संविधान त्यो फेरि अर्को ल्याउने भनेर जो तपाईँले भन्नुभएको छ, अर्को नल्याएर के गर्ने त? अब यो त जबरजस्ती ल्याएको संविधान भयो। 17,000 नेपाली दाजुभाइ दिदीबहिनीको रगत बगिसकेपछि त त्यसलाई सेटल गर्नका लागि एउटा सेटलमेन्ट डकुमेन्ट त आवश्यक थिँदै थियो नि। बिल्कुल बिल्कुल, त्यसैको आधारमा बनेको संविधान हो। त्यही भएको कारणले बनेको संविधान इमानदारी भयो। यही त फसाद भयो। यहाँ फसाद भएको नै के भयो भने त्यो संविधान बन्यो,
अब काम चलाउ संविधानले त्यो संविधान बनाउनलाई जुन काम चलाउ संविधान भयो त्यो काम चलाउ संविधान पनि पालन भएन क्या। त्यो काम चलाउ संविधानले राष्ट्रलाई दूरगामी असर गर्ने चिज चाहिँ नि नेपाली जनतासँग सोधेर गर्ने भनेको छ त्यो काम चलाउ संविधानले। तपाईँले देशमा धर्मसापेक्ष बनाउने कि निरपेक्ष बनाउने भनेर 2 दिन जनतासँग सोधे स्वाङ पनि पार्नुभयो। अब त्यो जनताले दिएको राखेको पोको सिंहदरबारमा त्यो सिल लगाएको अहिलेसम्म खोलेकै छैन। त्यो के नाटक गरे? जनताले भनेअनुसार गरे त भइगयो नि। त्यसकारणले हेर्नुहोस् यो मिचै अब हुनु त मरेर जानुभयो। अब अहिले के भन्ने हाम्रो चाहिँ नि कोइरालाजी प्रधानमन्त्री ल पढ्दै चाहिँ नि गिर्जाबाबु त एकदम जिल्ल यो त धर्म मास्ने त भनेकै छ नि। यहाँ त निरपेक्ष पो लेखाएर त पढिसकेपछि चाहिँ पो ज्ञान भयो। ल त्यो देशको प्रधानमन्त्रीले केशव बाजी अहिले अब रेट्रोस्पेक्सनमा हामी धेरै टाइम व्यतीत गर्न सक्छौँ। नगरेर भएन, सुख भएन। किन यसबाट हामी पीडित छौँ क्या। मलाई अझ म त बाँचुन्जेल यो कुरा भन्छु, नेपाललाई धर्मनिरपेक्ष बनाउने हो भने जनतासँग सोध्न पर्यो। नेपाल जनतालाई सोध्ने भनेको तपाईले भन्नुभएको जस्तो अब जनमत संग्रहकै आधारमा सोध्ने मात्रै एउटा उपाय त छैन नि। आफ्नो म्यानिफेस्टो लिएर हुन्छ, अर्को उपाय गरे नि हुन्छ। राजनीतिक पार्टीहरू जनताका त गएकै हुन्, उनीहरूकै म्यानिफेस्टो हेरेर बुझेर पढेर पनि केहीले पढे पनि होलान्। म्यानिफेस्टो अब यही त फसाद हो। नेपाली जनताको सोझोपन र नेपाली जनतामा भएको दुर्भाग्यवश अब पढाइले, क्षमताले वा हैसियतले भएको अज्ञानतालाई मौकाको फाइदा र त्यसको चाहिँ नि त्यो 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 आत्मीय इमान्दारीलाई लुटेर खाने प्रवृत्तिको कारणले तपाईँ जबरजस्ती गरिरहनु भएको छ। त्यसलाई सच्याउनुहोस् न, के आपत्ति छ यसमा? आज मैले र तपाईँले गरिरहेको कुराकानी म अझै पनि एउटा चिजमा अझै निराश छु। 20-25 वर्ष पुगेका नेपाली केटाकेटीहरूका लागि यो कन्भर्सेसनबाट केही फाइदा भयो त? के शिक्षा लिए? बीस 25 वर्ष पुगेका नेपाली केटाकेटीहरूका लागि यो कन्भर्सेसनबाट केही फाइदा भयो त? के शिक्षा लिने? यी त पुरानै कुरा गरेर बस्दा रहेछ नि। पुरानो कुरा किन भनेको? त्यो कसरी पुरानो कुरा भने मैले एउटा नबुझ्या चाहिँ संसदीय मुलुक एक तरिकाले बगिरहने, एक थरी विरोधीहरू बाटोमा बग्यो नि त। पुरानो कुरा मात्रै गरिरहने हो भने त भविष्य त अन्धकार हुने हो। मेरो तपाईँप्रति चाहिँ एउटा असहमति यही हो। अहिले भइरहेको कुरा चाहिँ एउटा दिशातर्फ बगेको, म भन्छु त्यो बग्या ठिक भइरहेको छैन भनेको चाहिँ पुरानो कुरा हुन्छ। मेरो बुवालाई राम्रोसँग बुवा भन न भाइ भन्यो भने पुरानो कुरा हो। म ए बाउ भन्छु भने नयाँ कुरा। बुवा भन न भन्यो भने पुरानो कुरा हो। यो त पुरानो कुरा नयाँ कुरासँग मतलब भएको कुरा होइन। राज्य सञ्चालनका निमित्त नगरी नहुने विषयमा मिस भयो, त्यहाँ ठिक भएन। आफ्नो समस्या, आफ्नो घरको समस्या आफूले छलफल गरेर भन्दा विदेशमा खोज्न जाने कुरा ठिक भएन। होइन, जनताकै सहभागिताबाट जति परिवर्तन गर्यौं राजनीतिक आजका दिनसम्म, अब जनताकै साथ सहयोगले नै गरेका हौं। उनीहरूलाई कन्भिन्स गरेर उनीहरूको सहभागिताका आधारमै राजनीतिक परिवर्तनहरू भए। तर अब यसपछिको राजनीतिक उपायहरू खोजीका लागि अब के फेरि जनतालाई नै गुहार्न पर्यो? किनभने जनता हामी आफै सच्चिने कुनै बाटो छैन। नोबल राजनीतिमा चाहिँ हुन्छ यस्तो कुरा। हाम्रो नेपालको राजनीति अहिले नोबल राजनीति होइन। जबरजस्तीको, थिचोमिचोको, मनपरीको, आफूलाई जे ठिक लाग्यो त्यही जबरजस्तीको चिज भएको हुनाले जनताले नै यसलाई सच्याउनु पर्छ। हामीलाई जे कुराले दुःख भएको छ त्यो दुःख गलत संविधानको कारणले भएको छ भन्ने मेरो मान्यता हो। त्यो सच्याउनु पर्छ। अब सच्याउँदा के गर्ने? कसरी सच्याउने? अब भलाद्मी तरिकाले हुन्छ, भलाद्मी तरिकाले गर्नु पर्यो, नभए त आन्दोलनै गर्नु पर्यो। फेरि आन्दोलन थरीथरीको हुन्छ नि। उनीहरूले गरे जस्तै बन्दुकी आन्दोलन गर्नुपर्छ भन्ने छैन नि। भद्र अवज्ञा आन्दोलन होइन। तपाईँले अहिले यो संविधानभित्र केही खोट देखिरहनु भएको छ, तर अहिलेको मेन स्ट्रिम नेपाली राजनीतिले त्यही तपाईँले खोट देखाइरहनु भएको संविधानमा बडा राष्ट्रियताले ओतप्रोत एउटा डिसिजनलाई पनि हालसालै इन्ग्रेभ गरेको छ।
जस्तो हिन्दुस्तानसँग हाम्रो धेरै वर्षदेखि चलिरहेको बोर्डर डिस्प्युट जुन थियो त्यो डिस्प्युटमा हाम्रो डिस्प्युटेड ल्यान्डलाई हामीले रेखाङ्कन गरेर संविधानमा कोर्ट अफ आर्म्स शुद्ध परिवर्तन गरिसक्यौँ। यो त एउटा ऐतिहासिक कदम हो नि। मलाई पनि खुसी लागेको छ। यस मामलामा चाहिँ यो सरकारलाई धन्यवाद दिनै पर्छ। तर यो सरकारले मात्रै गरेको काम होइन यो। म तपाईँलाई एउटा कुरा भनौँ, नेहरूको हामी केही समय तपाईँहरूका यहाँ बस्छौँ भनेर रिक्वेस्ट गरे चिठीले त्यो क्षेत्रमा बसेको हिन्दुस्तानी हो भन्ने कुरा उहिले प्रमाणित भएको छ। त्यति मात्रै होइन, चीनसँग सीमा सम्झौता गर्दाखेरि नेपालको त्यसको सीमा चाहिँ नि लिम्पियाधुरा हो भन्ने कुराहरू त चीनसँग प्रमाणित लिखितमा हामीले गरेको छ। अब अहिले चाहिँ नि म्यापमा किन हरायो 32 सालमा, त्यो एउटा आफैमा प्रश्नको चिन्ह छ। त्यसमा अब यथेष्ट देशभरि बहस भइसकेको कुरा छ, अझै पनि बहसमा आउला। तर यो चाहिँ अहिले यो चाहिँ नि टुपी भएको चाहिँ नि म्याप बनाएको हुनाले बहादुरी गर्यो, यो विषय लिएर आयो। होइन, मैले एउटा कुरा बुझ्न नसकेको नि, तपाईँले अहिले जसरी सरकारको यो कदमलाई जसरी सराहना गर्नुभयो नि, अब त्यो सराहना यही खोट तपाईँले नै देखाउनु भएको खोटपूर्ण संविधान अन्तर्गतकै सरकारले, निर्वाचित सरकारले नै गरेको आँट त गर्यो। त्यही भएर त नि अब असल कुरालाई असल भनौँ, अब खराब कुरालाई सच्याउँ। विदेशीले पनि सच्याउँ भने चाहिँ खराब कुरा नेपालमा राजनीतिक परिवर्तनमा विदेशीको इन्भल्भमेन्टका पनि तपाईँले दृष्टान्तहरू दिनुभयो। अब त्यो र त्यहीँबाट स्थापित भएका सरकारहरूले तिनै छिमेकीहरूसँग मसल फ्लेक्स त गरेकै हो। बिल्कुल। अब छिमेकी भने पनि कस्तो भने तपाईँले जस्तो व्यवहार गर्नुभयो उसले उस्तै व्यवहार गर्ने हो। तपाईँ उसको दाना पानीमा सञ्चालित हुनुहुन्छ भने उसले तपाईँलाई हेप्ने, निर्देशन गर्ने, यसो गर उसो गर, उठबस गराउने त गर्ने नै भयो। तपाईँ स्वाभिमानी हुनुहोस् न। पहिला अस्ति भनेन यो हिन्दुस्तानको एउटा जर्नलले 10-10 वर्ष हामीले पाल्यौँ। होइन, उसले उठ्ने बस्ने गराउने त भनिन्छ, तर उसैको खिलाफमा यत्रो ठुलो राष्ट्रिय डिसिजन लिइरहँदाखेरि म्यापमा मात्रै हामीले नेपालको म्यापमा यो कुरा भन्नु, कालापानी लिम्पियाधुरा क्षेत्र नेपालको हो भन्नु उसको खिलाफ गरे होइन। यसरी नबुझौँ, यो हाम्रै हो, हामीमा त्यहाँ ज्यादती भएको हो, हामीले चाहिँ एक आवाज उठाएको मात्रै हो। उसको खिलाफ भए त हामीलाई कब्जा गरिसके हामीले माने हुनु पर्यो नि, त्यो होइन। जस्तो देशको अरू धेरै भागमा पनि छ, सुस्तामा पनि त छ नि। विवादित क्षेत्र हो भन्ने कुरा त हामीले स्वीकार गरेर चिज हो नि त दुवैतर्फ। त्यसकारण यो कुरा उठाउनु नै थियो। तर यसअघि कसैले दावा पनि गर्न सकेको थिएन। तब त्यो राम्रो काम गरेरले राम्रै। अब भौतिक रूपमा आउँछ कहिले त्यो? त्यो त उहाँलाई नै सोध्नुपर्छ, त्यो जसले उ गर्यो। किनभने त्यो ठिक ढङ्गले गरिया छैन। ठिक ढङ्गले नगरिया हुनाले त्यो कहिले ल्याउँछन्, अब ल्याउनेलाई थाहा होला। म ठिक ढङ्गले गरे भए के हुन्थ्यो भने यसमा शान्त कूटनीति को पनि काम थियो, अन्तर्राष्ट्रिय राजनीतिको पनि काम थियो, नेपालीहरूको मन मस्तिष्कलाई चाहिँ एउटा हैसियतमा लिएर आउने पनि काम थियो। त्यो सबै थोक केही नभइकन न्यु खोज्नलाई गरे काम जस्तो देखिने गरी उही राम नेपालमा जन्मिएछ भने जस्तो गरिने गरी वा यसरी ओठे जवाफको निमित्त गरिने प्रकारको काम अब होस् कि नहोस्। अस्ति एउटा आइराखेको छ हाम्रोपट्टिको दुर्दशा, ए भाइ कमसेकम उतापट्टि बाटो बनाए आफ्नो ठाउँमा छ, हाम्रोपट्टि हिँड्ने बाटो पनि छैन भने स्वाभिमानका गफ गर्नेले हिँड्ने बाटो त बनाउनु पर्यो नि। हाम्रो सेना के हेरेर बसेको छ त? सेनालाई त त्यस्तो काममा लगाउनु पर्यो नि, त्यो ठेक्कापट्टाको काममा लगाउने होइन नि। नेपालको छिमेकी बदल्न हामी सक्दैनौँ। छिमेकीसँग व्यवहार कसरी गर्ने भन्ने कुरा चाहिँ तत्त बेलाको हैसियत अनुसारको, क्षमता अनुसारको वा बौद्धिक क्षमता अनुसारको सरकारले गर्ने काम हो यो। अहिले यो सरकारले त्यो एउटा काम चाहिँ ठिकै गरे हो। अरू 100वटामा 79 काम चाहिँ नि पत्रु काम भइरहेछ। यो एउटा काम राम्रै हो, राम्रोलाई धन्यवाद भनौँ, 79 कामलाई सच्याउँ। केशवबाजी, आज यो जसरी हामी कुराकानी गरिरहेका छौँ, अब यो पनि समयकै माग हो। यो टन्टनापुर घाममा यहाँ र म एउटा आउटडोर्स बसेर यो अन्तर्वार्ता लिइरहनु परेको छ। हामी भित्र एउटा कोठामा बस्न सक्दैनौँ, नजिकै आत्मीयता साटासाट गर्न सक्दैनौँ।
हामीले मात्रै भोगेको कुरा होइन, यो संसारले नै भोगिरहेको यथार्थ हो। त्यो यथार्थ आफ्नो ठाउँमा छ। नेपालको राजनीतिक यथार्थ जस्तो ठाउँमा होला तपाईँको एक थरी चित्रण आयो, अन्य थुप्रै व्यक्तित्वहरूको आफ्नै चित्रण होला। तर हाम्रो भविष्यभन्दा भूत लामो भइसक्यो। जसको भविष्य लामो छ, जुन एज ग्रुप, जुन डेमोग्राफीको हामी कुरा गरिरहेका छौँ, उनीहरूका लागि अब हामीले कस्तो किसिमको देश छोडेर जाने परिकल्पनामा दौडिनु पर्छ, त्यसका बारेमा तपाईँको विचार बुझौँ न एकचोटि। जहाँ बिल्कुल म अहिले जुन यो अहिले तपाईँले भने जस्तै हुन त तपाईँले आफूलाई सोझो भाषामा भन्ने हो भने म पनि बुढो भएँ भने जस्तो कुरा गर्नुभयो। त्यो होइन, तपाईँ भएको छैन। भएको भए बरु म भएँ होला, तपाईँ चाहिँ भएको छैन। यिनै भविष्यका सन्तानको सुरक्षाका लागि, यिनको सफल जीवनका लागि हो यो हामीले कुरा गरिरहेका छौँ अहिले। अर्थात् पृथ्वीनारायण शाहले त तपाईँको अगुवाई गरे हो, देश बनाएको त तपाईँ हाम्रो पिता पुर्खाले पनि त हो नि। हामी यसरी हेर्नु पर्यो क्या। मरेको रगत बगाएको त तपाईँ हाम्रो पिता पुर्खाले पनि हो नि, होइन? त्यति मात्रै हो र? नालापानीको लडाइँमा त 70, 71, 72 वर्षको मान्छेले लडाइँ लडेको छ, होइन? 1816 को चाहिँ नि त्यो सन्धि त्यसै भएको छैन नि। तत्कालीन विश्व जित्ने तर्खर भएको भन्नुहोस् न, बेलायती शासनका विरुद्धमा 2 वर्ष लडाइँ लड्ने ताकत भएको गोर्खालीका सन्तान हो नि त हामी। मैले यदि त्यसरी सेन्टिमेन्टलले भन्दा, त्यो मान्छे 70 को उमेरको मान्छे मरिसक्दाखेरि पनि नेपालीले शिर झुकाएर सरेन्डर गरेन। पिठुमा र छातीमा दुधे बच्चा बोकेको आइमाईले समेत पनि लडाइँ लडेको छ। त्यसरी बनाएको देश पो त यो दुईटाले बेचेर, एउटाले वहाँ गएर हुन्छ गरिदिन्छु भने भएर अर्कोले आफ्नो लागि मनपरी गरेर त्यसो गर्न पाइन्छ? यो त विद्रोह हुने कुरा त त्यसरी आउँछ नि। त्यसकारण यो भविष्य म मरेर जाँदाखेरि पनि वा म सक्रिय राजनीतिबाट अलग हुँदाखेरि पनि मेरो देश सुरक्षित, मेरा बाबुबाजेले जसरी सुरक्षित छोडेर गएका हुन्, म त्यही हेरेर जान चाहन्छु भन्ने स्वाभिमान, घमण्ड र यो माटोप्रतिको कर्तव्यले म अहिले यो कराइरहेको छु। नेपाली जनतादेखि बाहेक अर्को शर्त र स्वार्थ नभएको संस्था को छ यो देशमा? मेचीदेखि महाकाली, उत्तर दक्षिण नाग चुच्चे, नाग थेप्चे, काला गोरा, राता पहेँला सेता अनेक थरीका मान्छे छौँ हामी। सबै जातको फुलबारी हौँ, त्यो छौँ हामी। त्यो भाषा फरक, बोली फरक, संस्कृति फरक, मूल्य मान्यता संसार फरक, यो सबलाई चाहिँ एउटा मालामा उड्ने ताकत भएको को छ? अब व्यक्तिको र संस्थाको राष्ट्रपति होइन, सबै नेपालीको साझा संस्था यो राज संस्था हुनसक्छ भन्ने मेरो मान्यता हो। यहाँ मैले व्यक्तिको अनुहार देखाएको छैन, एकछिनलाई भन्नु। त त्यस नाताले हामीले यस्तो देशवासीलाई बलियो पार्नलाई, भविष्यको सन्तानलाई सुरक्षित पार्नलाई एउटा साझा संस्था चाहियो भने पछाडि फर्किया हुन्छ। तपाईँले यो मलाई बारम्बार यो पछाडि फर्किया भनिरहनु भएको छ, म यसैमा मेरो चाहिँ आपत्ति हो। यो त झन् सुरक्षित गर्नको लागि, अझ अगाडि बढ्नलाई मद्दत गर्नको लागि, होस्टेमा हैसे गर्नको लागि एउटा ताकत मियोको खोजी गरेको, त्यो पछाडि फर्किया हो। मियो नभइकन दाइँ हुन्छ। अब यो छुट्टै बहसको कुरा भयो केशवभाइजी। अब यहाँको अनुभव र राजनीतिक जीवनका बारेमा अन्य थुप्रै एपिसोडहरू परिकल्पना गर्न सकिन्छ। धन्यवाद। र यो कार्यक्रममा तपाईँका विचारहरू पनि अटाए र अटाउनु पर्छ भन्ने यो कार्यक्रमको मान्यता हो। यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। मैले जो मौका पाएँ म त्यही त खोजिराखेको थिएँ। अब नेपाली जनताको हितको कुराको लागि म यहाँ लडीमरी गरिराखेको छु। अब मान्छेले यसलाई प्रतिगामी भनिदियो भने त यो त फसाद भयो नि। त्यसो होइन, अग्रगामी कामको निमित्त हो यो काम गरे भन्ने मेरो भनाइ। बुझाउनलाई तपाईँबाट जो मैले मद्दत पाएँ त्यसको लागि म मुरी धन्यवाद। हस् त केशवभाइजी, थ्याङ्क यू भेरी मच। It's an AP1 presentation.
This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो, डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम।